के योजनाहरू अब पोहोर परार अलिअलि थियो त्यस्तो योजनाहरू बाटोघाटोदेखि लिएर सानसानो अब पुल पलेसरहरू त्यो कुराहरू थियो। यसपालि चाहिँ अलिकति महिलाको क्षेत्रमा अनि ज्येष्ठ नागरिक बालबालिकाको क्षेत्रमा सानसानो चाहिँ अनि अपाङ्गता भएको व्यक्तिहरूको क्षेत्रमा चाहिँ दुई चारवटै योजनाहरू पनि ल्याएको छौँ जिल्लामा। अनि त्यो क्षेत्र सँगसँगै रेड क्रसको त्यो मानव सेवामा लाग्नेहरू नै हुन् भने तिनीहरूको लागि पनि ल्याएको छ। गत वर्ष यसको योजनाहरू केही केही चाहिँ कामहरू भयो, केही मन्दिरहरू थियो, यहाँ दुई दुई नम्बर धुपीमै पनि महिला सेवा आश्रम अथवा महिला सेफ हाउस भन्छन्, त्यो महिलाहरू चाहिँ पीडित महिलाहरूले त्यो बस्ने गरी सेफ हाउस भनेर त्यसरी चाहिँ थियो। त्यसैलाई थप बजेट यसपालि पनि आएको छ। र अरू चाहिँ बाटोघाटोहरूमा आएको छ, जस्तो 8 नम्बरमा छ दुबी 8, 9 नम्बर इठरी, 9 नम्बर इठरीमा 1 करोड। कम्तीमा त्यो सांसदहरूले चाहिँ योजना पेस गर्नुहोस् भनेर त्यो आधारमा भन्नुभएको थियो, त्यसको मार्फतबाट 11 करोड र 12 करोड जति लगभग छ सहरी मन्त्रालयबाट, त्यसपछि खानेपानी मन्त्रालयबाट छ, त्यसपछि भौतिक मन्त्रालयबाट छ बजेटहरू। अब कार्यान्वयन गत वर्षको कार्यान्वयन गराउने कामहरू त जम्मै अब स्थानीय निकायमा कुनै कुनै आउने बजेट स्थानीयमा आएको छ, कुनै कुनै प्रदेशको सम्पूरकमा आएको छ, त्यसपछि कुनै कुनै चाहिँ डिपिआरहरू नयाँ पुलहरू। यसपालि चाहिँ दुई तिनवटा पुल चाहिँ हामी सब हालेका थियौँ नयाँ पुल, त्यसको चाहिँ सम्भावित अध्ययन भनेर नयाँ डिपिआर गराउने भनेर एउटा गढीमा छ, एउटा तपाईँहरूकै तरिको 6 र 7 जोड्ने त्यसमा पनि छन्। अनि त्यो हुँदाखेरि यो यिनीहरू कामहरू अलिअलि सुरु भयो भने यो चाहिँ टेन्डर लाग्दैछ, कुनै टेन्डर लाग्ने बेला पनि भएको छ। कुनै कुनै चाहिँ जस्तो सहरीले छ, सहरी मन्त्रालयकै यहीँ डी कार्यालय छ विराटनगरमा, भौतिक योजना मन्त्रालयको पनि डी कार्यालय भवन सुनसरी योजनाको लागि छ, मोरङ विराटनगरले हेर्छ। केही एउटा चाहिँ इठहरीमा पनि पूर्वाधार भन्ने सहरी मन्त्रालय अन्तर्गतको पनि अर्को कार्यालयले पूर्वाधारको कुराहरू उहाँले हेर्ने। अनि त्यसपछि अलग अलग सेक्टरको तिनीहरूसँग सरोकार गरेर स्थानीय निकायसँग कोअर्डिनेसन गरेर उहाँहरू काम गर् अगाडि हामीसँग पनि कोअर्डिनेसन गर्नुभएको छ, स्थानीय निकायसँग पनि त्यो काम गरेर अगाडि बढाउनु भएको छ। एउटा चाहिँ अब गढी बर्जुलाई त अस्ति एउटा संस्था सङ्कल्प भन्नेले अलिअलि बनाइदिनु भएको छ, 20 घर, 15 घर, 10 घर, 25 घर भनेर त्यो छँदैछ। र एउटा एकदम आपतकालीनमा परेको, एकदम पछाडि परेको विपन्नलाई पहिले 100 वटा घर भर्खरै अब सर्वे भएर यसको एग्रिमेन्टहरू भइसकेको छ। अनि अब यसको पहिलो चरणमा यो बनाइदिने, एउटा चाहिँ प्रिन्सिपल भनौँ सैद्धान्तिक सहमति चाहिँ एग्रिमेन्ट चाहिँ गढी र बर्जुले यो चुजी फाउन्डेसनसँग गरे पनि छ, तर त्यो सैद्धान्तिक सहमतिलाई चाहिँ उहाँहरूले जग्गा चाहिँ त्यो 1000 घर दिने भनेर भनेको छ। 1000 घरमा जग्गा फुल फेजमा चाहिँ जग्गा चाहिँ उनीहरूको नाममा हुनुपर्छ भन्ने खालको उहाँले फाउन्डेसनले त्यो चुजीले त्यसरी मागिरहेछ, किन 100 वर्षसम्म कम्तीमा त्यही नै के अरे लाभान्वित होस् भनेर। त्यो सुकुम्बासी छ भने उसलाई हामी अपग्रेड गरेर एउटा समुदायमा त्यस्तै दिने, अनि एकै ठाउँमा बस्ती स्थानान्तरण गर्न भन्दै हुन्छ उहाँहरूले एकै ठाउँमा। अहिले अब गढीले पनि कोसिस गरिरहेछ, बर्जुले पनि त्यो बस्नै जान मानिरहेको छैन बस्ती स्थानान्तरण। जस्तो गढीले एक ठाउँमा जग्गा पायौँ हामीले, त्यो उसको जग्गा फ्याक्ट्रीहरूको जग्गा चाहिँ अब सरकारको अधीनमा ल्याएर त्यसलाई चाहिँ त्यहीँ बसाउने भने भन्ने उहाँहरूको त्यो हुँदाखेरि, तर अब बस्ती चाहिँ त्यहाँ जानु पर्यो। त्यो 4 नम्बरमा छ गढीको, 4 नम्बरमा जस्तो 2 नम्बरमा छ सुकुम्बासी, 3 नम्बरमा छ, 4 नम्बरमा, 5 नम्बर, 6 नम्बर, अब सबै ठाउँको त्यहाँ चाहिँ जानु मान्दैन, अब त्यही टोलको त्यही गाउँको जानु मान्छ। तर उहाँहरूको फाउन्डेसनको भनाइ चाहिँ हामी स्कुल पनि त्यहीँ बनाइदिने, स्वास्थ्य चौकी त्यहीँ बनाइदिने, सारा सब एउटा भिलेज भनौँ न, राम्रो नमुना भिलेज भनेर बनाउने कन्सेप्टको त्यो सैद्धान्तिक सहमति हो। अनि उहाँले त्यो आधारको पूर्वाधारहरू हामीलाई स्थानीयले क्रिएट गरिदिनुहोस् अनि सम्झौता गरे अनुसारको अनि सुरु गरौँ भनेर, अनि त्यो फेजमा छ। तर अहिले यो 100 वटा घर चाहिँ त्यो
त्यसमा त्यो सम्झौताभन्दा लक्षित वर्ग चाहिँ एकदम विपन्न नै हुनु पर्यो, नै खाने र उसलाई घर बनाउने क्षमता नभएको त्यस्तोहरूलाई दुई चारवटा यसले पनि इन्डिकेटर 8-10 इन्डिकेटर छ, त्यो मध्येको इन्डिकेटरहरूको सिफारिस माग्नु भएको छ। यो 10 दिनभित्र सिफारिस पठाएर अनि यो घर चाहिँ सुरुवात हुन्छ, 100 चाहिँ तत्काल बनाइदिने। त्यो 1000 घरको सहमतिमा 500 बज्जुले 500 गढीले गर्दाखेरि मेन जग्गाको क्लियरिफिकेसन नभएर यो चाहिँ सुरु हुन पाएको छैन, तर यो 100 चाहिँ सुरु हुन्छ। अस्ति हामीले विपन्न परिवार, आग लागि अनि बाढी यस्तोहरूलाई चाहिँ के वितरण गर्यो, कसैलाई झोल, कसैलाई त्यो म्याट्रेसहरू, टिना, त्यो आग लागि भएका घरहरूलाई त्यस्तोहरू गराएको थियौँ। अनि अब अहिले चाहिँ यो झोल वितरण चाहिँ अस्ति चाहिँ 500 झोल ल्याएको थियो, त्यो सिद्धि हो फेरि पनि, अब 1000 झोल भनेर भनेको थियो ज्येष्ठ नागरिकहरूलाई, डेङ्गुको पनि समस्या भएकोले दिमागमा वार्डमा यो पनि 2-4 वार्डमा गढीमा बाँडेको थियो, 2-3 वार्डमा दुबीले अब राखेको छ एक दुई ठाउँमा, अस्ति बर्जुमा दिएको थियो। अनि यही सब कामहरू भइरहेको छ। यस्तो अब जनता यहाँ आउँदाखेरि कम्तीमा ज्येष्ठ नागरिकलाई पनि, बालबालिकालाई पनि, महिलालाई पनि सम्झिने कामहरू त्यो छँदैछ, र क्षेत्रमा पनि पूर्वाधारको कुराहरूको अनुगमन गर्ने कामहरू भएको छ कि छैन। गत वर्ष रणनीतिक सडकमा अलिक 10 करोड पैसा थियो, त्यो 10 करोडमा सबै पैसा निकासा नै भएन, अनि त्यो टेन्डर जम्मा 1 करोड बराबरको गर्दा त्यो काम सम्पन्न भएको थियो। यसपालि त्यो रणनीतिक सडक पनि अझै त्यस्तै छ, त्यो चक्रा नहर जोडेर एकमाबाट ल्याएर त्यो हौरा भनेकोलाई नहरबाट मडवासम्म 17 किलोमिटर छ, त्यो चाहिँ छ। अर्को कुरा प्रदेशको रणनीतिक सडकहरू भनिरहेको छ, अनि साना कृषि सडकहरू यसपालि चाहिँ 4 कि 5 भौतिक मन्त्रालयबाट हामीले केही सडकहरू छन्। एउटा त रहने पुलहरू 2 छन् नयाँ पुलहरूको, र सहरी मन्त्रालय अन्तर्गतको चाहिँ 3-4 सडक चाहिँ साना कृषि सडकहरूलाई चाहिँ ल्याएको छ योजना। कुनैमा 1.5 करोड छ, कुनैमा 1 करोड, कुनैमा 2 करोड, कुनैमा त्यस्तै 50 लाख, यसरी चाहिँ आएको छ। सायद तिनीहरू सम्पूर्ण भयो भने, कामहरू सक्यो भने केही चाहिँ